श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभको नेपालबाट प्रतिनिधित्व गर्दै सधैँझै आज पनि हामीले केही विशेष प्रस्तुतिहरू लिएर आएका छौँ। डब्ल्युएबिसीको यो इनोभेटिभ स्टेपलाई फेरि पनि जारी राख्दै आज हामी 21 एपिसोडमा पुगेका छौँ र आज हामीले वुमेन्स डे स्पेसलको लागि केही सानोतिनो तयारीहरू प्रस्तुत गर्न गइरहेका छौँ। नारी बिनाको घर भनौँ अथवा नारी बिनाको ब्रह्माण्ड हामी कल्पना पनि गर्न सक्दैनौँ। विशाल ब्रह्माण्डलाई नै नारीको स्वरूप दिएको छ। कुनै पनि कला होस्, कुनै पनि विषय होस् अथवा विषयवस्तु, नारीको त्यसमा ठुलो भूमिका हुन्छ। हरेक कुरामा नारी निपुण हुन्छन् र यस्तै नेपालमा पनि यस्ता धेरै कलाकारहरू, धेरै महिला उद्यमीहरू जहाँ उहाँहरूको एउटा डेडिकेसन छ। उहाँहरूले आफ्नो सिपलाई, स्किललाई कन्ट्रिब्युसन गरेर धेरै अगाडि पनि बढ्नु भएको छ। उहाँहरूको योगदान हाम्रो लागि एकदमै अमूल्य पनि छ र हरेक नारीको आफ्नो आफ्नो विशेषता हुन्छ र हरेकको कन्ट्रिब्युसन गर्ने पनि क्षेत्र फरक फरक खालको हुन्छ। त्यसकारण मैले पनि केही यस्तै आदरणीय महिला उद्यमीहरू साथै प्रोफेसनल्सहरूलाई पनि आज डब्ल्युबिसीको कार्यक्रममा निम्त्याएर उहाँहरूको एउटा मेसेजेस भनौँ अथवा इन्सपिरेसनलाई प्रस्तुत गर्न गइरहेकी छु। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही महिला उद्यमीहरू, प्रोफेसनल्सहरू नेपालबाट हुनुहुन्छ भने केही विदेशबाट पनि। उहाँहरूले हामीलाई सानो आफ्नो मेसेजेस भनौँ अथवा थोरै समय दिनु पनि हाम्रो लागि आशीर्वाद स्वरूप नै हुन्छ र एउटा गर्व पनि लाग्छ। हामीले डब्ल्युबिसीको थ्रुबाट कति आदरणीय वरिष्ठ कलाकारदेखि घर घरमा हामी पुग्ने कोसिस गरेका छौँ। हरेक कलाकारलाई प्रस्तुत गर्नुको साथै हरेक किसिमका प्रोफेसनलहरूलाई पनि प्रस्तुत गर्ने एउटा ठुलो मौका पाएका छौँ। आफ्नो राष्ट्र, आफ्नो देशलाई चिनाउनु झन् कति ठुलो कुरा हो र सानो कुराले नै ठुलो कुराको सृजना हुन्छ र हाम्रो त यो सानो सानो पाइला हो। मलाई लाग्छ भविष्यमा यसले ठुलो विशाल रूप पनि लिनेछ, जहाँ चाहिँ हामी हरेक विषयवस्तुलाई समेटेर डब्ल्युबिसीको छानो मुनि हामीले धेरै कुराहरू आदान प्रदान गर्ने मौका पनि पाउनेछौँ होला। यसरी नै म पनि एउटा महिला भएका कारण, साथै महिला उद्यमी पनि भएका कारण मलाई के लाग्छ, आफ्नो सिपलाई जहिले पनि जनजागरणको साथसाथै एप्लाइड गर्न सक्नुपर्छ। म कृति श्रेष्ठ उपाध्याय, डाइरेक्टर अफ भोग इन्टिरियर्स विराटनगर नेपाल, साथसाथै म पेसाले आन्तरिक सजावट विज्ञ यानि कि इन्टिरियर डिजाइनर। मलाई पनि गर्व लाग्छ, मैले पनि सिप सिकेँ र मेरो सिपलाई निरन्तरता दिँदै आज यहाँसम्म आइपुगेँ। हामीले सिप जाने अथवा कलालाई आफ्नो सिपमा समेट्न सके हामी कहाँसम्म पुग्दो रहेछौँ त भन्ने पनि एउटा प्रश्नवाचक चिन्ह आउँछ र
आफूमा लुकेको प्रतिभालाई जहिले पनि प्रस्तुत गर्न सक्नुपर्छ। हरेक चिज कोसिसमा निरन्तरता दिँदै जानु पनि पर्छ। कोसिस र निरन्तरता सधैँ भयो भने हामीले आफ्नो डेस्टिनीलाई पाउँदछौँ। र मैले पनि धेरै कोसिस गरेँ, धेरै मेहनत गरेँ, धेरै नै। र आज म गर्वको साथ भन्दछु, मैले कोसिस गरेर नै आज मलाई धेरै कुरा हासिल हुन गयो। र मेहनत भनेको आज गर्यो भोलि नै पाइँदैन। यसको लागि निरन्तरता दिनुपर्दछ र निरन्तरता दिनु, हरेस नखानु पनि हाम्रो एउटा ठुलो गुण हो। र म महिला भएकोले मलाई पनि ठुलो गर्व छ। सायद म पुरुष भएको भए म यति साह्रो काम गर्न सक्दिनँ थिएँ होला। तर म नारी भएकोले मलाई एकदम ठुलो गर्व छ। र WBCलाई म मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यस्तो मौका दिनुभयो र आज आएर WBC र भोग इन्टिरियर्सको थ्रुबाट हामीले यस्तो कार्यक्रमहरू निरन्तरता दिएर समाजमा केही परिवर्तन गर्ने र आर्टलाई प्रमोसन गर्ने एउटा अटोट आशाको साथ हामी बढिरहेका छौँ। र आज मैले नारी भएको कारण र वुमेन्स डे स्पेसल भएको कारण सबैलाई भन्न चाहन्छु, हामीमा एउटा आफै ऊर्जात्मक शक्ति छ। हामीले त्यसलाई बुझ्न सक्नुपर्छ र आफ्नो स्किल, आफ्नो लगन, आफ्नो मेहनतलाई राखेर त्यो भित्र लुकेको कुरालाई चार्ज गर्ने, जुन ऊर्जालाई चार्ज गर्न सके हामीले आफ्नो गन्तव्य पाउँदछौँ। र आऊ हामीले आज निम्त्याएका वरिष्ठ कलाकार, प्रोफेसनल्स, वुमन इन्टरप्रेन्योरहरूको सन्देश सुनौँ। र यतिकै भन्दैमा म आजको मेरो शब्द टुङ्ग्याउँदछु। ह्याप्पी वुमेन्स डे टु अल रेस्पेक्टेड पिपल्स। थ्याङ्क यू। Kamla Shrestha. I've been in the field of education for more than 45 years now. I've recently retired 2 years back. And Kriti Upadhyay, who is the pioneer in interior decorations in eastern region of Nepal. She started her own company, Vogue Interiors, in 2000, and it has reached its greater heights within these years, all because of Kriti's creativity and skill. I'm so proud to say that Kriti was my student in J.C. Bal Sadan Biratnagar, where I worked for 18 years as English teacher and the principal of the school. After we moved to Kathmandu, I worked in different schools, Little Angels, and I started my own kindergarten also, but I have now retired and I'm enjoying getting connected with different people of the world, actually, nationally and internationally, via Zoom, go to meeting, etc. Because I'm also involved in the largest women's organization called Inner Wheel Club International. It is an international largest women's organization. I am a part of it. I was the club's president in 2015-16, and I also worked as ISO, International Service Organizer, and editor of the club. Now, this lockdown has taught us many things, to have webinars,
Zoom, everybody is actually so used to having meetings through Zoom, and we are actually enjoying this Zoom meetings and all. And I'm so proud to see Kriti, not only the pioneer in interior decoration, but also she represents Nepal in World Art conclave, and she is authorized to interview and shortlist artists from Nepal for online platforms. It gives me immense pleasure to see a student of mine reaching this height. When we talk about women empowerment, we know that children, both boys and girls, should be given equal opportunities in every way, especially in the field of education. But in our society, actually boys are given priority. We all know that in terms of eating, clothes, right to education. But we are very sorry to see even mothers do that. Mothers do that. They send the children, the boys, to school, better schools. They feed the boys even better. But now things are changing, and I'm so happy to see that women are empowered now, like Kriti is. She's an empowered girl. She is leading in the field of education, in the field of interior decoration, and I'm very proud of her, and I wish her all the best for her future endeavors. Thank you very much. नमस्कार, म बिन्द्रा कशीपति प्रधान। हार्दिक अभिवादन। नारी दिवसको शुभकामना। क्वालिफिकेसन र प्रोफेसनले म इन्टेरियर डिजाइनर हुँ। विगत 2.5 डिकेडदेखि इन्टेरियर डिजाइनका विभिन्न कार्यमा संलग्न र सक्रिय छु। अकुपेसन वाइज म एन्टरप्रेन्योर पनि हुँ, तथापि आफूलाई म इन्टेरियर डिजाइनरको रूपमा इन्ट्रोड्युस गर्न चाहन्छु। हाल म नेपालका इन्टेरियर डिजाइनरहरूको अम्ब्रेला अर्गनाइजेसन इन्टेरियर डिजाइनर्स एसोसिएसन अफ नेपाल आइडिया नेपालको प्रेसिडेन्टको रूपमा पनि डिजाइनमा छु। वुमन एम्पावरमेन्टको कुरा गर्दा मेरो विचारमा हामीले सबभन्दा पहिले एम्पावरमेन्ट केलाई मान्ने र एम्पावरमेन्ट कसरी आउँछ बुझ्नुपर्छ कि जस्तो लाग्छ। छोटकरी र संक्षेपमा भन्नुपर्दा एम्पावरमेन्ट भनेको डिसिजन मेकिङ प्रोसेसमा इन्भल्भ हुनु हो। महिलामा डिसिजन मेकिङ अथोरिटीको निम्ति दुईवटा कुरा जरुरी हुन्छ, नलेज एन्ड स्किल। त्यसैले महिलाहरूले आफूले अथोरिटी पाउन, पावर एक्सर्साइज गर्न र राइट डिसिजन गर्न आफ्नो वर्किङ एरियामा नलेज र स्किल एक्सपर्टाइज बढाउनु पर्छ। वुमन एम्पावरमेन्टको निम्ति अर्को महत्त्वपूर्ण अनिवार्य कुरा भनेको अपर्च्युनिटी हो। यो अपर्च्युनिटीको वातावरण सिक्ने र काम गर्ने दुवै ठाउँमा हुनु जरुरी छ। महिलाहरूले आफूलाई विक वा इन्फेरियर नठानिकन स्ट्रगल र कसैसँग कम्पिटिसन गर्न तत्पर हुनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको व्यक्ति, परिवार, समाज र राज्यको दृष्टिकोण। महिलाहरूप्रति पर्सेप्सन, महिलाले यो अमुक काम गर्न सक्दैन, गर्नु हुँदैन, यो पोजिसन ह्यान्डल गर्न सक्दैन भन्ने सोचलाई नै बदल्नुपर्छ। हुन त यो परिस्थिति बिस्तारै बदलिरहेको छ। समग्र रूप देश र समाजको विकासको निम्ति पुरुष र महिला बीच डिस्क्रिमिनेसन पूर्ण रूपमा हट्नु जरुरी छ।
यसमा मलाई लाग्छ दोस्रो अथवा तेस्रो व्यक्तिको सोच र व्यवहारको परिवर्तन गर्ने भन्दा पनि इन्डिभिजुअल महिला आफू स्वयंले महिलाप्रति भेदभाव नगर्ने, आफूलाई कमजोर नठान्ने र वुमन एम्पावरमेन्टलाई प्रमोट गर्नुपर्छ। वुमनको स्किल डेभलपमेन्टलाई, वर्क इन्भाइरोमेन्ट, अपर्च्युनिटी र इन्डिपेन्डेन्सलाई सपोर्ट र एफोर्ट गर्नुपर्छ। महिलाभित्र सेल्फ कन्फिडेन्स र आफ्नो प्रगति गर्ने इच्छा र अठोटले मात्र वुमन एम्पावरमेन्ट ल्याउँछ हाम्रो जस्तो समाजमा। र सँगसँगै पछाडि परेको ठाउँ गाउँ सचेतना जगाउनु पनि जरुरी हुन्छ वुमन एम्पावरमेन्टको लागि। नेप्लिज वुमनको कुरा गर्दा एम्पावरमेन्टको बिस्तारै बढ्दै गइरहेको अवस्था छ, तर पुरुष र महिला समान हुन अझ धेरै काम र सोच आवश्यक छ। इन्टेरियर डिजाइनर एसोसिएसन अफ नेपालको प्रेसिडेन्ट र एउटा महिलाको रूपमा मैले भन्नुपर्दा नेपालमा अहिले महिला इन्टेरियर डिजाइनर राम्रो उपस्थिति छ र यसमा वुमन एम्पावरमेन्टको अवस्था सन्तोषजनक नै छ भन्ने मलाई लाग्छ। डिजाइन यो प्लानिङ एवं आर्ट र क्रिएटिभिटीसँग सम्बन्धित छ। इन्टेरियर डिजाइन स्पेस म्यानेजमेन्ट, कलर, टेक्सचर, प्याटर्न, लाइन तथा स्केचसँग सम्बन्धित विधा भएको हुँदा नेपाली नारीहरूको निम्ति इन्ट्रेस्टिङ र उपयुक्त विषय हुन सक्छ। आजको समयमा केही च्यालेन्ज भए तापनि इन्टेरियर डिजाइन लगनशील र स्मार्ट वर्क, हार्ड वर्क गर्न नहिचकिचाउने महिलाहरूको निम्ति धेरै उपयुक्त र सम्भावना भएको करियर ओरिएन्टेड विषय हो। नेपालको इन्फ्रास्ट्रक्चर र उद्योगको विकास तथा मानिसहरूको लाइफस्टाइलमा आएको परिवर्तन र मानिसहरूले डिजाइनको महत्त्व बुझ्न थालेको हुँदा नेपालमा इन्टेरियर डिजाइन र इन्टेरियर कन्स्ट्रक्सनको क्षेत्रमा प्रशस्त अपर्च्युनिटी र स्कोप रहेको छ। यो सम्भावनामा महिलाहरूलाई डिजाइन र आर्टको सेक्टरमा अझ धेरै अवसर छ। नारी दिवसको अवसरमा सबै नारीहरूलाई शुभकामना र धन्यवाद। नमस्कार, मेरो नाम मीना कार्की, घर उर्लाबारी नगरपालिका वडा नम्बर 7 मा पर्छ। आज हामी माझ कीर्ति उपाध्याय ज्यू WBC आर्ट मा आबद्ध भई आर्टको विषयमा नेपालमा निकै अगाडि हुनुहुन्छ। वास्तवमा आर्ट नै सबै कुरा हो जस्तो लाग्छ। आर्ट भनेको कला हो, कलाले नै सबै कुरा झल्काउँछ, धेरै कुराको आभास गराउँछ। महिलाहरूमा यस्तो कला हुनु भनेको राष्ट्रको गहना हो, गहनाको रूप हो जस्तो लाग्छ। त्यो हामी कीर्ति उपाध्याय बहिनीमा पाएका छौँ। त्यस्तै धेरै महिला दिदीबहिनीहरूमा पनि हुन्छ। कला भनेको आफ्नो ज्ञान सिप हो। कोहीको श्रृङ्गार सम्बन्धी हुन्छ भने कोही सामाजिक सेवा सम्बन्धी, कोहीको व्यापार व्यवसाय सम्बन्धी कला हुन्छ। त्यस्तै मैले पनि सहकारी सम्बन्धी विभिन्न तालिम लिई एउटा महिलाहरूको मात्र सहकारी खोलेर सञ्चालन गरेको छु। त्यसमा जसको नाम नारी सङ्कल्प साकोस रहेको छ र त्यहाँ म 2 अवधि अध्यक्ष पदमा रहेको छु। त्यहाँ धेरै महिला दिदीबहिनीहरूलाई समेटेर सहकारीमा आबद्ध गराई नेपालको उत्कृष्ट सहकारीको रूपमा चिनाएको छु। हालमा त्यस साकोसको वरिष्ठ सल्लाहकार रहेको छु। त्यस्तै हालमा नेपाल उद्यमशील महिला सङ्घ उर्लाबारी नगर समितिको अध्यक्ष पदमा रही काम गरिरहेको छु। त्यो संस्थामा पनि धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूलाई समेटेर संस्थाको माध्यमबाट विभिन्न विषयमा सिपमूलक तालिम गराई आफ्नो आत्मनिर्भर बनाएको छौँ। जस्तै अचार बनाउने, डोनट बनाउने, विभिन्न किसिमको जुस, जाम, सस बनाउने, यस्तो खालको तालिमहरू दिने 150 भन्दा बढी महिला दिदीबहिनीहरू त्यो सिप पेसामा लागिसक्नु भएको छ। उहाँहरू आत्मनिर्भर भइसक्नु भएको छ। अर्को हामीले चाहिँ मोती क्रिस्टल मालाको तालिम गराई इन्टरनेटको माध्यमबाट उहाँहरूको आफ्नो कला विभिन्न देशहरूमा पुर्याएर आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ। धेरै तालिम
धेरै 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 तालिमहरू हामीले व्यावसायिक रूपमा चलाइसकेका छौँ र आय आर्जन गर्न थालिसकेको छु भन्दै मैले यी सबै कलाको रूपमा लिएको छु। कीर्ति बहिनीलाई शुभकामना दिँदै मेरो धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्ते, मेरो नाम शोभा खनाल शर्मा हो। सर्वप्रथम म कृतिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज अन्तर्राष्ट्रिय महिला दिवसको पावन अवसरमा मलाई आफ्नो भाव राख्न दिएकोमा म आभारी छु। म 14 वर्षदेखि अमेरिकाको बोस्टन शहरमा बसोबास गर्दै आएको छु। म पेसाले फाइनान्शियल सर्भिसेसको काम गर्छु एक प्रतिष्ठित कम्पनीमा। महिला र पुरुष रथका दुई पाङ्ग्रा हुन्। एकले अर्कालाई सहयोग, सहायता र माया गर्नुपर्छ। महिला पुरुष भन्दा कुनै पनि कुरामा पछाडि छैनन्। जुन पुरुषले गर्न सक्छन्, महिलाहरूले पनि गर्न सक्छन्। हाम्रो देशका महिलाहरू कलाकारितामा त्यति अगाडि छैनन्। उनीहरूसँग कला छ, तर उनीहरू बाहिर आएका छैनन्। कलाको क्षेत्रमा नेपाली महिलाहरूले कृति जस्तै मेहनत गरेर, आर्ट गरेर आफ्नो भविष्यमा धेरै सफलता प्राप्त गर्न सक्छन्। आत्मविश्वास गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ। नमस्ते। नमस्कार, म आभा अनुपमा। म चाहिँ विगत 20 वर्षदेखि समाज सेवामा समर्पित छु। मेरो चाहिँ आफ्नो फाउन्डेसन छ। अहिले म विभिन्न सङ्घ संस्थाबाट आबद्ध भएर चाहिँ म 20 वर्षदेखि चाहिँ यो सेवामा लागिरहेको छु। अहिले आएर मेरो आफ्नो एउटा फाउन्डेसन छ, आभा फाउन्डेसन भएर, जो कि अहिले शिक्षा र स्वास्थ्यको लाई बढी फोकस गरेर स्वास्थ्य र शिक्षाको लागि चाहिँ काम गर्दैछ। त्यसमा चाहिँ जस्तै अब विपन्न परिवारहरू, दलित समुदायहरूबाट मैले चाहिँ बच्चाहरूलाई एजुकेसनको लागि चाहिँ हामीले चाहिँ एजुकेसन चाहिँ दिने गरेका छौँ। अहिले पनि हाम्रो चाहिँ विभिन्न समुदायबाट 40 जना विपन्न परिवार र दलित परिवारका बच्चाहरूलाई चाहिँ निःशुल्क हामीले ट्युसन र स्कुलमा चाहिँ एडमिसन गराएर शिक्षा दिइरहेछौँ। र हाम्रो चाहिँ मेन फोकस चाहिँ अहिले चाहिँ स्वास्थ्य र शिक्षामा छ, दुईटैमा छ। र स्वास्थ्यको लागि पनि हामीले ठाउँ ठाउँमा चाहिँ गएर चाहिँ यो क्याम्पिङ लगाउने, शिविर लगाउने गरेका छौँ। गाउँ गाउँमा गएर, बस्ती बस्ती गएर चाहिँ शिविर धेरै ठाउँमा विशेषज्ञ विज्ञहरूलाई, डाक्टरहरूलाई, विशेषज्ञहरूलाई लिएर चाहिँ शिविर लगाएर क्याम्पिङ गरेर उहाँहरूको स्वास्थ्यमा चाहिँ को लागि चाहिँ हामी चाहिँ अहिले चाहिँ काम गरिरहेछौँ। र हाम्रो चाहिँ समाज सेवा गर्नु, समाजमा भएको कई विकृतिहरू छन्, जस्तै दाइजो प्रथा भयो, बाल विवाह भयो र बोक्सी प्रथा भयो, अरू पनि कई विकृतिहरू छन्। तिनीहरूलाई कसरी हटाउने, त्यसको लागि पनि टाइम टाइममा हामी एउटा अभियान गरेर चाहिँ अभियानहरू चलाइराखेका हुन्छौँ। र अहिले जुन हाम्रो यो फाउन्डेसनले काम गरिरहेछ महिलाहरूको लागि, त्यो कसरी उनीहरूलाई आत्मनिर्भर बनाउने, कसरी उनीहरूलाई चाहिँ स्वरोजगार बनाउने, आत्मनिर्भर बनाउने
त्यतातिर हामी चाहिँ बढी काम गरिरहेछौँ। जस्तै अब पहिला चाहिँ हामीहरूले चाहिँ उहाँहरूको फ्यामिलीमा गएर कन्भिन्स गर्नुपर्छ, निकै कन्भिन्स गर्नुपर्छ। अब उहाँहरू चाहिँ घरबाट निस्किन दिन चाहनुहुन्न आफ्नो महिलाहरूलाई अथवा चेलीबेटीलाई। हामी चाहिँ उहाँहरूलाई चाहिँ पहिला कन्भिन्स गर्छौँ कि अब कति जरुरी छ उहाँहरूको लागि आत्मनिर्भर बन्नु, शिक्षा कति जरुरी छ, त्यो गरेर हामी चाहिँ उहाँहरूलाई कन्भिन्स गर्छौँ। त्यसपछि उहाँहरूलाई लिएर चाहिँ हामी चाहिँ सिपमूलक तालिमहरू जस्तै ब्युटी पार्लर भयो, सिलाइ कटाइ भयो र सानो एउटा चाहिँ जस्तै धुप बनाउनु भयो, मैनबत्ती बनाउने भयो, त्यसको तालिमहरू दिएर हामी चाहिँ स्वरोजगार बनाउनु चाहिँ तिनीहरूलाई चाहिँ कोसिस गर्छौँ र धेरैले हामीले सफल पनि भएको छौँ। धेरै उहाँ महिला दिदीबहिनीहरू स्वरोजगार पनि हुनुभएको छ। र मेन के छ, उहाँहरूमा चाहिँ जनचेतनाको अभाव छ, चेतनाको अभाव छ। जस्तै शिक्षाको एकै लागि भयो भने छोराहरूको लागि चाहिँ अलिकति उहाँहरू चाहिँ पहिलाभन्दा कन्सियस हुनुभएको, पढ्नुपर्छ, छोराहरूलाई पढाउनु पर्छ भनेर चाहिँ उहाँहरू चाहिँ कन्सियस हुनुभएको, चिन्तित पनि देखिनुहुन्छ कि अब आर्थिक अलिकति उहाँसँग धेरै आर्थिक अभाव छ, तर चाहिँ पढाउने इच्छा छ, छोराहरूलाई राम्रो स्कुलिङ, राम्रो शिक्षा दीक्षा दिन पाऊँ भनेर उहाँहरूको एउटा सोच छ। तर छोरीहरूको लागि अहिले पनि उहाँहरूको त्यो उदारता चाहिँ मैले आफ्नो अनुभव गरेअनुसार त्यो उदारता मैले देखिनँ। त्यो साह्रै एउटा दुःखद कुरा हो र हामी के गर्छौँ त्यसको लागि पनि अहिले काम गरिरहेछौँ। ठाउँमा गएर चाहिँ उहाँहरूलाई चाहिँ अब प्यारेन्ट्सहरूलाई, छोरीलाई पनि कति जरुरी छ शिक्षा दिनु भनेर चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्छौँ। उहाँहरूको पनि के छ भने चाहिँ अब एउटा सोचाइ, अब छोरीहरूलाई चाहिँ धेरै पढाउनु हुँदैन, धेरै पढायो भने चाहिँ केटा अब धेरै पढे लेखेको खोज्नुपर्छ, धेरै पढे लेखेको केटा खोज्यौँ भने फेरि दाइजो प्रथा छ हाम्रो यता मधेसतिर भयो, अथवा चाहिँ उहाँहरू जुन दलितहरू हुनुहुन्छ, मुसर समुदाय भयो, ऋषिदेव समुदाय भयो, अरू पनि जुन समुदाय दलितहरू हुनुहुन्छ उहाँहरू चाहिँ मधेसमा चाहिँ दाइजो प्रथा बढीको त्यो चलन भएकोले चाहिँ उहाँहरू त्यसकारण पनि छोरीहरूलाई शिक्षा धेरै दिन चाहनुहुन्न। किनभने धेरै शिक्षा दिनुभयो भने फेरि शिक्षितै छोरीभन्दा एउटा सोचाइ, अब यदि छोरी 10 क्लास पढेको छ भने त्योभन्दा ब्याचलर्स ज्वाइँ हुनुपर्छ, त्यही अनुसार चाहिँ ज्वाइँ खोजेर ल्याउनुपर्छ सोच। फेरि धेरै पढे लेखेको ज्वाइँ ल्याउनु भयो भने, धेरै पढे लेखेको छोरा केटासँग बिहा गर्नुभयो भने फेरि दाइजो धेरै दिनुपर्छ। त्यो एउटा चाहिँ यस्तो सोचाइहरू पनि छ र यो हो पनि उहाँहरूमा एउटा चाहिँ धेरै पढाउनु भयो भने चाहिँ अब एक त भन्नुहुन्छ उहाँहरू कि उमेर धेरै भइहाल्छ छोरीको, जब हामीहरूमा चाहिँ अब अलिकति सानैमा बिहा गर्ने चलन छ, त्यसको लागि पनि हामी चाहिँ पढाउनमा छोरीलाई जोड दिँदैनौँ। र अर्को छ धेरै पढायौँ भने धेरै पढे लेखेको केटा खोज्नु पर्यो, त्यसको लागि फेरि हामी दाइजो दिन असमर्थ छौँ। धेरै पढे लेखेको केटा त फेरि धेरै दाइजो लिन्छ। त्यो सब कारण मैले चाहिँ अनुभव गरेको छु, जुन हामीले एउटा अनुगमन गरेका छौँ। गाउँमा गएर छोरीहरूलाई किन पढाउनु चाहनुहुन्न भने चाहिँ उहाँहरूको बुझ्दा चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ आफ्नो व्यथा पोख्नुभएको छ। अब त्यसको लागि पनि हामीले उहाँहरूलाई कन्भिन्स गरेर अलिकति सम्झाएर जति जे गर्न छु छोरीहरूलाई चाहिँ उहाँहरूको चाहिँ पढ्नुपर्छ भनेर चाहिँ एउटा मोटिभेसन क्लासहरू दिएर चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर अहिले आएर चाहिँ हामीहरूले चाहिँ हाम्रो फाउन्डेसनले चाहिँ टिमहरू गएर पनि काम गरिरहेछ यही फिल्डमा बुझाएर उहाँहरूले चाहिँ हामी छोरीहरूलाई पनि के गरिरहेछौँ स्कुलहरूमा ल्याएर एडमिसन गराइरहेछौँ र शिक्षातिर चाहिँ उहाँहरूलाई चाहिँ अग्रसर गराइरहेछौँ। र सबभन्दा मैले एउटा चाहिँ दुःखद अवस्था के देखेँ भने चाहिँ उहाँहरू चाहिँ आत्मनिर्भर नभएर हस्बेन्डमाथि नै धेरै डिपेन्ड भएर पनि उहाँहरूले धेरै दुःख खेप्नु परेछ। र अब आएर चाहिँ अलिकति परिवर्तन भएको छ। अलिकति उहाँहरू चाहिँ अब जस्तै बुहारीले पनि अब सबभन्दा मलाई खुसी लाग्छ, बुहारीले पनि अब उहाँहरूले आफै मलाई फोन गर्नुहुन्छ, मेरो बुहारी चाहिँ 4 क्लास पढेर मात्रै बिहा गरेर आइसकेको छ, अब उहाँलाई पनि पढाइदिनु पर्यो, बुहारीले पनि अब स्कुल कसरी जान्छ त्यो एउटा वातावरण मिलाइदिनु पर्यो। एकदमै यो एउटा सुखद के भनौँ राम्रो एउटा चाहिँ सुरुवात मलाई लागिरहेछ यो। र मेरो विचारमा चाहिँ एजुकेसन हामी सबैको लागि उत्तिकै जरुरी छ, छोराको लागि या छोरीको लागि होइन। र किनभने चाहिँ आत्मनिर्भर नै नभएर
हामी चाहिँ महिलाहरू आत्मनिर्भर भएर नै धेरै घरबाट पनि, परिवारबाट पनि, समाजबाट पनि धेरै सहनुपर्ने अवस्था हुन्छ। एउटा अब सारा डिपेन्डेन्ट हामी हस्बेन्डमाथि हुन्छौँ। अब उहाँहरू चाहिँ अब एउटा के भनौँ, साइकोलोजिकली अब आफूमाथि, मेरै माथि सबै कुरा यसको डिपेन्ड छ भने त अब एउटा उनीहरूको पनि के हुन्छ, अब भनौँ न मजबुरी नै हुन्छ। अलिकति आर्थिक परेशानी यति हुन्छ उनीहरूको पनि, अब धेरै चाहिँ उनीहरू चाहिँ फुलफिल गर्न सक्दैन। त्यो धेरै अब उनीहरू पनि धेरै अब भनौँ न अब धेरै कुराहरू रेस्पोन्सिबिलिटी लिन अलिकति उनीहरूले गाह्रो हुन्छ। छोराछोरीको, परिवारको, बुढीको सबै रेस्पोन्सिबिलिटीहरू लिन अलिकति उनीहरूले आफै गाह्रो भइरहेका हुन्छ। त्यसमा पनि अब यदि अब घरको महिला यदि अब उनीहरूलाई चाहिँ अलिकति आत्मनिर्भर छ, स्वरोजगार छ भने धेरै फ्यामिलीलाई सपोर्ट हुन्छ। यो कुरा चाहिँ उनीहरूले चाहिँ बुझाएर चाहिँ हामी के गरिरहेछौँ चाहिँ शिक्षातिर उनीहरूलाई चाहिँ एउटा भनौँ न अहिले चाहिँ आएर शिक्षातिर हामी चाहिँ अग्रसर गरिरहेछौँ र धेरै हामी सफल पनि भएको छौँ। र मेरो चाहिँ यो धेरै त के भनौँ, उहाँहरूको तपाईँहरूकै हाम्रो माया र साथले गर्दा चाहिँ के अवार्डहरू मैले पाएको छु आफ्नो विषयमा भन्दा चाहिँ जस्तै अब इन्टरनेसनल अवार्ड पनि दुई चारवटा पाइसकेका छु र नेसनल पनि अब केही अवार्डहरू पाइसकेका छु। जस्तै अब इन्टरनेसनल ग्लोबल अचिभमेन्ट अवार्ड भयो, यो पर्फेक्ट महिला 1963 भयो। अब यस्तैहरू भयो, केही अवार्ड्सहरू मैले अब नाउँतिर याद आइरहेको छैन, तर दर्जनौँ अवार्डहरू मैले पाइसकेका छु। र आउने समयमा नै म चाहिँ समाजको लागि धेरै गर्न चाहिरहेको छु। तपाईँको माया र सपोर्ट चाहिन्छ, मलाई साथ चाहिन्छ। र समाजमा भएको विकृतिहरूलाई पनि हामी चाहिँ अब बिस्तारै चाहिँ अब धेरै विकृतिहरू त अब हटिसकेका छ, तर पनि हामी निरन्तर कोसिसमा छौँ कसरी हटाउने भनेर। र यो महिलाहरूको लागि पनि अब केही हामी अब योजनाहरू ल्याउँदैछौँ महिला दिदीबहिनीहरूको लागि। अब चाहिँ हामी जस्तै अब बालबालिकामा धेरै वर्षदेखि अहिले काम गरिरहेको थियौँ। अब विशेष गरी चाहिँ महिला दिदीबहिनीहरूको लागि फोकस गरेर नै केही हामी कार्यक्रमहरू, प्रोग्रामहरू ल्याइरहेछौँ। अब यो मार्चदेखि हामी सुरु गर्दैछौँ कि जुन सिपमूलक तालिमहरू भयो शिक्षाको लागि, महिला दिदीबहिनीहरूको लागि चाहिँ केही प्रोग्रामहरू। र कलाको कुरा गर्नुपर्दा भने चाहिँ सौन्दर्यलाई स्वतः उत्पन्न गर्ने भावना हो। संसारको वस्तुहरूको एउटा दृश्य एवं त्यसको यथार्थ प्रतिकृति गर्ने भावना हो जस्तो मलाई लाग्छ। र मेरो नजरमा, मेरो बुझाइमा चाहिँ सौन्दर्य यो कला र शिल्प भनेको दुईटा अर्थ हुन्छ, दुईटाको। जस्तै शिल्प भनेको जस्तै कसैको अनुकरण गर्नु हो, कसैको नक्कल गरेर बनाउने चित्रलाई अथवा कलालाई चाहिँ शिल्प भनिन्छ। र कला भनेको जुन आफ्नो मनबाट सहज रूपमा उत्पन्न भएको आफ्नो कल्पना र इनोभेसन हो जस्तो लाग्छ कला मलाई। र एउटा आफ्नो मनलाई भन्ने एउटा संस्कृतमा धेरै पुरानो उखान छ, कम लाती इति कला भन्नाले कलाले मनलाई आनन्द दिन्छ। र हो पनि एकदमै जसले कलाले मनलाई आनन्द दिन्छ र एउटा कल्पनालाई पनि जीवन्त पार्छ। मेरो नजरमा, बुझाइमा चाहिँ कला भनेको त्यसको विश्लेषण गर्न धेरै गाह्रो छ। धेरै विज्ञहरूले यसको बारेमा भनिसक्नुभएको छ। तर चाहिँ मेरो एउटा मात्रै छ, कला भनेको त्यही हो, आफ्नो एउटा मनलाई सुख दिने, आनन्द दिने नै कला हो। र अन्त्यमा भन्नुपर्दा चाहिँ वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभलाई धेरै धेरै धन्यवाद छ। र सबभन्दा धेरै धेरै धन्यवाद हाम्रो कृति उपाध्याय म्यामलाई, जुन मलाई आफ्नो बारेमा दुई शब्द यहाँ बोल्ने मौका दिनुभएको छ, आफ्नो बारेमा दुई शब्द भन्ने मौका दिनुभएको छ। धेरै धेरै धन्यवाद छ उहाँको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच कृतिजी।
म्याडम नमस्ते, मेरो नाम रिङ्की भगत हो। म हाल अहिले मदरल्यान्ड एकाडेमी स्कुलमा शिक्षिकाको रूपमा काम गर्दैछु विराटनगरबाट। कला भनेको यस्तो चिज हो, मलाई जस्तो लाग्छ यसको परिचय छैन, केही परिचय छैन, यसको कुनै डेफिनेसन छैन जस्तो मलाई लाग्छ। कला भनेको एउटा सीमित पनि छैन मलाई जस्तो लाग्छ। कला भनेको यति मात्र हो, यतिलाई हामी कला भन्न सक्छौँ भन्ने पनि छैन। कलालाई हामी जति लम्बायौँ, हामीले यसलाई जति तन्कायौँ, कला नै त्यति नै लम्बिने हो र त्यति नै तन्किने हो, त्यति नै ठुलो भन्ने हो कला भनेको। मलाई लाग्छ एउटा हामी लेडिजहरूमा यो कला एकदमै हुन जरुरी छ। कला भनेको यस्तो चिज हो जसले हामीलाई आत्मनिर्भर बनाउँछ। कला भनेको त हामीले एउटा युजलेस चिज, हामीले फ्याँक्ने कुराबाट पनि हामीले त्यसलाई दिमाग लगाएर आइडियाज लगाएर केही कुरा बनाउन सक्छौँ, त्यसलाई युज गर्न सक्छौँ। कला भनेको त हामीलाई लाग्छ एकदमै गर्ल्सहरूमा त यो कुरा हुनै पर्यो। कला हामी भन्छौँ आउँदैन, तर मलाई लाग्छ सबैजना पनि थोरै माध्यममा पनि कला केही न केही त होला जस्तो लाग्छ मलाई। हामीले यसलाई ल आउँदैन भन्ने नछोड्ने क्या, अलिकति भए पनि हामीले यसलाई सुरुवात गर्ने हो। हामीले जेमा आइडियाज छ त्यसलाई हामीले सुरुवात गर्ने। यसलाई गर्दै गर्दै हामीलाई यस्तो पर्फेक्ट त्यहाँनिर बनाउँछ नि त्यो कुरामा हामी आफै नै सम्झिन सक्दैनौँ कि वाउ मैले आज यत्रो ठुलो गर्न सक्छु भन्ने मलाई थाहै थिएन। त्यही भएर म भन्छु सबैलाई, म आग्रह गर्छु कि तपाईँहरूलाई प्लिज तपाईँहरू यो नसम्झिनु कि तपाईँहरूलाई केही आउँदैन। तपाईँहरू सम्झिनु मेरोमा पनि माथि पनि एउटा कला छ कि म पनि केही गर्न सक्छु भन्ने एउटा दिमागमा आँट राख्नुहोस्। हामी एउटा अगाडि बढ्नुहोस्, एउटा सानो कुराले नै स्टार्ट गर्नुहोस्, त्यसलाई धेरै नै युज गर्नुहोस् अनि तपाईँहरू आफै नै त्यो कुरामा पर्फेक्ट हुन्छ। गर्ल्सहरूमा त झन् कला हुन एकदमै जरुरी छ। गर्ल्सहरू प्रायः जस्तो आजकल आत्मनिर्भर अरूमा बन्नुपर्छ, अरूको माथिमा भर पर्नुपर्छ। किन? हामीलाई कला छ त हामी आफै गर्न किन सक्दैनौँ? हामी आफैमा निर्भर हुने, हाम्रो आत्मबल आफैलाई बलियो बनाउने के गर्न सक्दैनौँ हामी? मलाई लाग्छ हामी सबैजना मिलेर यसपालि अब लेडिजहरू पनि हामी केटीहरू मिलेर एकदमै हामी आफ्नो आत्मबललाई मजबुत बनाऊँ, बलियो बनाऊँ र आफूमा निर्भर गरौँ, अरूमाथि निर्भर नगरौँ। यति भन्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते। नमस्कार, म सरस्वती राज भण्डारी श्रेष्ठ हुँ। म इन्टेरियर डिजाइनर पनि हुँ र म यो नारी दिवसको उपलक्ष्यमा हामी नारीहरूले के गर्न सक्छौँ भनेर 2 शब्द बोल्न आँटिरहेको छु। हामी नारीहरूमा शिक्षा साथै सिप जाँगर कला पनि हुनु आवश्यक छ। यस्तो भयो भने हामी अगाडि बढ्न पनि सक्छौँ र अरूमा निर्भर पनि हुन सक्दैनौँ। हामीमा सिप जाँगर लगाव कलाको ज्ञान हुनु आवश्यक छ। यसले गर्दा हामीले भोलि पर्सि केही गर्न सक्छौँ र हामीले अरूको निर्भर हुनु पर्दैन, अरूमा डिपेन्ड हुनु पर्दैन, आफूले आफ्नो काम आफै गर्न सक्छौँ र यो चाहिँ हामी नारीमा हुने धेरै आवश्यक छ। र हामीले यस सम्बन्धी अलिकति जानकारी दियो भने पनि हामीले अरूलाई सिकाउन सकिन्छ, अरूलाई पनि उत्साह गर्न सकिन्छ र नारीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले यो सोच राख्यौँ भने हामी अगाडि बढ्न सक्छौँ र यसमा आफू पनि अगाडि बढ्ने सक्षम हुनु आवश्यक छ। र अरू विपन्न वर्गका नारीहरूलाई पनि हामीले सल्लाह सुझाव दिएर उहाँहरूलाई पनि यसो सहयोग गरेर अगाडि बढ्नलाई हामी मद्दत गर्न पनि सक्छौँ। र हामी भोलि पर्सि भविष्यमा के गर्न सकौँ भन्ने आशा लिएर हामी नारीहरूलाई पनि अघि बढ्न प्रोत्साहन दिउँ। यही 2 शब्द भन्दै शुभकामना हजुरहरू सामु राख्दछु। धन्यवाद।